नमस्कार साथीहरु, म MK मोक्तान र तपाई हेर्दै हुनुहुन्छ MK मोक्तान युट्युब च्यानल। साथीहरु, आजको यस भिडियोमा म तपाईहरुलाई एउटा मोबाइल पसलको लागि एउटा सिम्पल टाइपको फ्लेक्स अथवा ब्यानरको डिजाइन कसरी गर्ने भनेर सिकाउन गइरहेको छु। सो साथीहरु, भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्न नबिर्सिनु होला भन्दै अब भने लागौं हामी आजको भिडियोतर्फ। सबैभन्दा पहिले तपाई आफ्नो फोटोशप खोल्नु होला। जस्तै म यहाँ मेरो फोटोशप खोल्छु। फोटोशप खोलिसकेपछि म यहाँ क्रिएट न्यूमा क्लिक गर्छु र क्रिएट न्यूमा क्लिक गरिसकेपछि म यहाँ साइज बक्समा आउँछु। यहाँ पिक्सल रहेको छ, यसलाई मैले इन्चमा कन्भर्ट गरिदिन्छु। त्यसपछि आएर यसको विड्थ राख्छु म 65 इन्च र यसको हाइट राख्छु म 72 र त्यसपछि आएर यहाँ तपाईले देख्न सक्नुहुन्छ रेजुलेसन मैले यहाँ 72 नै राखिदिए र कलर मोडमा मैले CMY को कलर राखिदिए किनभने यो फ्लेक्स चाहिँ हामी प्रिन्ट गर्न पठाउनु पर्ने हुनाले यसलाई मैले CMY को कलरमा राखे। त्यसपछि आएर यहाँ क्रिएट गर्छु। क्रिएट गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ हाम्रो 72/65 को 5 इन्चको चाहिँ एउटा डकुमेन्ट क्रिएट भएको छ। साथीहरु, अब भने हामी यहाँ हाम्रो कन्टेन्टहरु लेख्छौं। त्यसको लागि म यहाँ टेक्स्ट टुलमा जान्छु। टेक्स्ट टुलमा गएपछि यहाँ मैले क्लिक गरे। क्लिक गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ एउटा सानो टेक्स्ट यहाँ आइसकेको छ। यसलाई मैले कन्ट्रोल टी ले ट्रान्सफर्म गरेर यसरी ठुलो बनाउँछु र यहाँ इन्टर गर्छु। त्यसपछि यहाँ म हाम्रो कन्टेन्टहरु टाइप गर्छु। साथीहरु, तपाई यहाँ देख्न सक्नुहुन्छ यहाँ मैले मेरो सबै कन्टेन्टहरु यहाँ टाइप गरिसकेको छु। अब म यहाँ मेरो माथिको जुन टेक्स्टहरु छ यसलाई मिलाउँछु। सबभन्दा फर्स्टमा यो मैले यसको यो माथि लेखेको जुन टेक्स्ट छ यसको फन्ट चेन्ज गर्छु। त्यसको लागि म यहाँ क्यारेक्टरमा जान्छु र यसलाई मैले गणेश फन्टमा कन्भर्ट गरिदिन्छु। तपाई देख्न सक्नुहुन्छ यो हाम्रो फन्ट चाहिँ यहाँ गणेश फन्टमा कन्भर्ट भइसकेको छ। अब यसलाई मैले कन्ट्रोल ए ले सिलेक्ट अल गरेर यसरी सेन्ट्रलाइज गरिदिन्छु र कन्ट्रोल डी ले डिसिलेक्ट गरिदिन्छु। यहाँ तलको जुन टेक्स्ट छ अथवा कन्टेन्ट छ यसलाई चाहिँ मैले यही फन्टमा राख्दिए र कन्ट्रोल ए ले सिलेक्ट अल गरेर यसलाई मैले सेन्ट्रलाइज गरिदिन्छु र कन्ट्रोल डी ले डिसिलेक्ट गरिदिन्छु। र त्यसपछि आएर यहाँ हाम्रो लास्टमा एउटा टेक्स्ट छ यसलाई मैले कन्ट्रोल टी ले ट्रान्सफर्म गरेर यसरी हल्का सानो बनाउँछु र इन्टर गरिदिए। त्यसपछि आएर यसलाई मैले यहाँ हल्का तल सार्दिन्छु र यो जुन तपाईको अर्को टेक्स्ट छ यसको पनि म फन्ट चेन्ज गरेर यसलाई मैले गणेश फन्टमा कन्भर्ट गरिदिन्छु। यसलाई तपाई देख्न सक्नुहुन्छ यहाँ हाम्रो फन्टको चाहिँ गणेश फन्टमा चेन्ज भइसकेको छ र यसको जुन ग्यापिङ छ यसलाई पनि म मिलाउँछु। त्यसको लागि मैले यहाँ ग्यापिङ वगेर यसलाई मैले अटो गराइदिन्छु। अटो गर्दा यहाँ धेरै ग्याप भएको कारणले यसलाई मैले फन्टकै साइज जति बनाउँछु 307। यति भइसके पछाडी म यो हाम्रो जुन टेक्स्ट छ यसलाई यहाँ लिएर आउँछु र यसलाई यसको फन्ट चाहिँ मैले यसैमा राखिदिए, आकृति बोल्डमै राखिदिन्छु। यति भइसके पछाडी अब म यो टेक्स्ट तलको टेक्स्टलाई यसरी ड्र्याग गरेर यसरी छेउछेउमा अलाइन मिलाइदिन्छु। साथै तपाई यहाँ देख्न सक्नुहुन्छ यहाँ हाम्रो सबै टेक्स्ट अथवा कन्टेन्टहरु आइसकेको छ। अब म यहाँ पिक्चरहरु एड गर्छु। त्यसको लागि मैले यहाँ कन्ट्रोल ओ ले क्लिक गरेर यहाँ मैले मेरो सबै पिक्चरहरु चाहिँ यहाँ अगाडि नै यहाँ डाउनलोड गरेर राखेको हुनाले यसलाई म ओपन गर्छु र यसलाई मैले लेयरमा जान्छु र कन्भर्ट टु स्मार्ट अब्जेक्टमा कन्भर्ट गरेर यो सबैलाई मैले यसरी नै यहाँ ड्र्याग गरेर लिएर आउँछु। साथीहरु, तपाई यहाँ देख्न सक्नुहुन्छ यहाँ मैले मेरो सबै पिक्चरहरु चाहिँ एड गरिसकेको छु। अब म यिनीहरुलाई मिलाउँछु। त्यसको लागि सबभन्दा फर्स्टमा मैले यहाँ यो जुन मोबाइल छ यसलाई मैले छेउमा राखिदिन्छु। त्यसपछि आएर म यसलाई राखिदिए। यसलाई राखिसके पछाडी अब म यसलाई राखिदिन्छु र त्यसपछि छेउमा यसलाई राखिदिन्छु। यसरी म यहाँ यो सबै यो जुन पिक्चर छ यसलाई सिलेक्ट गर्छु र यसको ग्यापिङलाई यसरी मिलाउँछु। फेरि यसको अलाइन मिलाइदिन्छु र यो जुन बिचको यो दुईटा अन्तिमको यो दुईटा मोबाइल छ यसलाई मैले सिलेक्ट गर्छु र यसरी कन्ट्रोल टी ले ट्रान्सफर्म गरेर यो दुईटालाई चाहिँ हल्का यसरी ठुलो बनाइदिन्छु र यहाँ इन्टर गरिदिन्छु। त्यसपछि यसलाई मैले हल्का यसरी सार्दिए। यसलाई सेम यसरी सार्दिन्छु म। त्यसपछि यसलाई पनि हल्का सार्दिन्छु र त्यसपछि फेरि यो सबै मोबाइललाई मैले यसरी सिलेक्ट गरिदिन्छु र यसको अलाइन यसरी मिलाइदिन्छु र यो सबै मोबाइललाई फेरि मैले सिलेक्ट गरे कन्ट्रोल जी ले ग्रुप गरेर कन्ट्रोल ए ले सिलेक्ट अल गर्छु र यसरी सेन्ट्रलाइज गरिदिन्छु। अब यहाँ देख्न सक्नुहुन्छ यहाँ हाम्रो ग्यापिङ अझै बढिरहेकोले यसलाई मैले यसरी ट्रान्सफर्म गरिदिन्छु र ठुलो बनाइदिन्छु। यति गरिसकेपछि मैले इन्टर गरिदिए। इन्टर गरिसके तपाई यहाँ देख्न सक्नुहुन्छ यहाँ हाम्रो मोबाइलहरु चाहिँ आइसकेको छ। अब फेरि म यो माथिको दुईटा हाम्रो फन्ट छ यसलाई मैले अथवा टेक्स्टलाई यसरी माथि सार्दिए। यति गरिसके पछाडी अब यहाँ म यो मोबाइलको लोगोहरु लिएर आउँछु। त्यसको लागि मैले कन्ट्रोल ओ प्रेस गरे र यहाँ मैले अगाडि नै लोगोहरु पनि डाउनलोड गरेर राखेको हुनाले सबै लोगोहरुलाई म डिजाइनमा
लिएर आउँछ। साथीहरु तपाई यहाँ देख्न सक्नुहुन्छ यहाँनिर मैले यो मोबाइलको जुन लोगोहरु छ त्यो पनि यहाँनिर एड गरिसकेको छु। अब यति गरिसकेपछि म यिनीहरुको अलाइन मिलाउँछु। सबभन्दा फर्स्टमा यहाँनिर म स्यामसङको लोगो रहेको छ यसलाई यहाँनिर राख्दिन्छु, स्यामसङको लोगो। त्यसपछि आएर म यहाँनिरबाट यो ओप्पोको लोगोलाई पनि यहाँनिर लिएर राख्दिन्छु। त्यसपछि आएर मैले यहाँनिर यो एमआई को लोगोलाई यहाँनिर राख्दिएँ। त्यसपछि आएर यहाँनिर म यो छेउमा चाहिँ भिभो लेखिएको छ यसको लोगोलाई यहाँनिर एडजस्ट गरिदिन्छु। तपाईले नै आफ्नो हिसाबले यहाँ डिजाइन गर्न सक्नुहुन्छ। यहाँनिर मैले आफ्नै हिसाबले एउटा डिजाइन गरिरहेको हुनाले यही गर्नुपर्छ भन्ने छैन। तपाईलाई कसरी सजिलो लाग्छ अथवा तपाईलाई कसरी राम्रो देखिन्छ त्यो गर्न सक्नुहुन्छ। यहाँनिर मैले तपाईले जस्ट उदाहरण मात्र देखाउन खोजेको हो। त्यसपछि आएर यसलाई मैले राख्दिएँ यहाँनिर। त्यसपछि आएर मैले यहाँनिर अर्को यहाँनिर आइफोनको यहाँनिर राख्दिएँ, त्यति गरिदिएँ। त्यसपछि आएर यहाँनिर अर्को हाम्रो एउटा बाँकी छ यसलाई मैले अहिलेको लागि यहाँनिर राखिदिन्छु। यति गरिसके पछाडि तपाईँ यहाँ देख्न सक्नुहुन्छ हाम्रो यहाँनिर हल्का फुल्का एउटा डिजाइन चाहिँ यहाँनिर आइसकेको छ। त्यसपछि यहाँनिर म एउटा लाइन क्रिएट गर्छु अथवा एउटा रेक्ट्याङ्गल क्रिएट गर्छु। त्यसको लागि म यहाँनिर रेक्ट्याङ्गल टुलमा जान्छु। त्यसपछि आएर यहाँनिरबाट मैले एउटा रेक्ट्याङ्गल ड्र्याग गरिदिन्छु। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो रेक्ट्याङ्गल आइसकेको छ। यो रेक्ट्याङ्गललाई मैले सबभन्दा लास्टमा राखिदिन्छु र यसको कलर चाहिँ म यहाँनिरबाट ब्लू कलर दिन्छु। त्यसको लागि मैले यहाँनिर ब्लू कलर चुज गर्छु र यहाँबाट अल्ट डिलिट प्रेस गरेर यो कलर एप्लाई गरिदिन्छु। र यो जुन बिक्री तथा मर्मत लेखेको टेक्स्ट छ यसको चाहिँ मनिर यसको कलर चाहिँ म यहाँनिरबाट व्हाइट चुज गर्छु। त्यसको लागि म यहाँनिर कलरमा जान्छु र यसबाट व्हाइट चुज गरेँ र त्यसपछि आएर फेरि म यो टेक्स्टमा क्लिक गर्छु र अल्ट डिलिट प्रेस गरेर यहाँबाट यसरी कलर चेन्ज गरिदिन्छु साथीहरु। त्यसपछि आएर यहाँनिर हाम्रो माथिको जुन टेक्स्ट छ यसलाई मैले कन्ट्रोल टी ले ट्रान्सफर्म गरेर हल्का ठुलो बनाइदिन्छु यसरी। त्यसपछि आएर फेरि मैले इन्टर गरेँ र कन्ट्रोल ए ले सिलेक्ट अल गरेर यसरी यसलाई मैले सेन्ट्रलाइज गरिदिन्छु। र त्यसपछि आएर यो जुन सबै टेक्स्ट छ तलको टेक्स्ट अनि रेक्ट्याङ्गल सहित मैले यसलाई सिलेक्ट गरेर हल्का तलतिर ड्र्याग गरिदिन्छु। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँ हाम्रो यो सरिसकेको छ। अब यसपछि आएर म यहाँनिर माथिको हाम्रो टेक्स्ट छ यसको कलर चेन्ज गर्छु। सबभन्दा फर्स्ट म यहाँनिर यो मोबाइल मात्रै लेखेको जुन टेक्स्ट छ यतिलाई मात्र सिलेक्ट गरिदिन्छु र यहाँनिर माथि कलर बक्समा गएर यसको कलर चाहिँ म यहाँनिरबाट रेड कलर राखिदिन्छु र ओके गरिदिएँ। त्यसपछि आएर मैले यो सर्भिसलाई मात्र यहाँनिर यसरी सिलेक्ट गरिदिएँ। त्यसपछि आएर फेरि म यहाँनिर कलरमा जान्छु र यसको कलर चाहिँ म यहाँनिरबाट ब्लू कलर चुज गरिदिन्छु। यहाँनिरबाट यो ब्लू कलर चुज गरेँ, ओके गरेँ र यो सेन्टरलाई पनि मैले यसरी सिलेक्ट गरिदिएँ र त्यसपछि फेरि म यहाँनिर कलर बक्समा जान्छु र यसको कलर पनि म यहाँनिरबाट रेड चुज गरिदिन्छु। तपाईलाई जुन कलर मनपर्छ अथवा तपाईलाई कस्तो डिजाइन गर्न मन लागेको छ त्यो अनुसार तपाईले आफैले चुज गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ मैले तपाईहरुलाई देखाउनको लागि यसरी यति चुज गरेर यसलाई मैले इन्टर गरिदिएँ। साथीहरु तपाईले देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो यो कलर पनि चेन्ज भइसकेको छ। यति भइसके पछाडि यो हाम्रो जुन यो रेक्ट्याङ्गलको कलर छ यो चाहिँ म माथिको यो हाम्रो फन्टकै कलर जस्तो दिन्छु। त्यसको लागि मैले आई ड्रपल टुलले यहाँको कलरलाई चुज गरिदिन्छु र त्यसपछि आएर यो रेक्ट्याङ्गलमा क्लिक गरेर अल्ट डिलिट प्रेस गरेर यही कलरलाई मैले यहाँनिर पेस्ट गरिदिएँ अथवा एप्लाई गरिदिएँ। साथीहरु यति भइसके पछाडि फेरि म यहाँनिर लास्टमा आउँछु र यहाँनिर पनि म एउटा रेक्ट्याङ्गल क्रिएट गर्छु। त्यसको लागि म रेक्ट्याङ्गल टुलमा जान्छु र यसरी एउटा रेक्ट्याङ्गल ड्र्याग गरिदिन्छु। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो रेक्ट्याङ्गल आइसकेको छ। यसलाई मैले यही ब्लू कलरमै राखिदिएँ। तपाईले आफ्नो हिसाबले कलर चुज गर्न सक्नुहुन्छ। यहाँनिर मैले यो रेक्ट्याङ्गललाई हल्का माथि लगिदिएँ र यो जुन टेक्स्ट छ यसलाई मैले यसरी बीचमा ल्याइदिएँ र यसको कलर चाहिँ म यहाँनिरबाट व्हाइट चुज गर्छु। म व्हाइटमा क्लिक गरेँ, त्यसै यो टेक्स्टमा क्लिक गरेर अल्ट डिलिट प्रेस गरेर यहाँनिरबाट मैले व्हाइट कलर चुज गरिदिन्छु। साथीहरु यदि भइसकेपछि फेरि म यहाँनिर अर्को एउटा रेक्ट्याङ्गल चुज गर्छु। त्यसको लागि म रेक्ट्याङ्गल टुलमा जान्छु र यसरी मैले एउटा रेक्ट्याङ्गल क्रिएट गरिदिन्छु र यो रेक्ट्याङ्गललाई चाहिँ मैले यसको कलर बक्समा जान्छु र यसको कलर राखिदिन्छु म यहाँनिरबाट रेड कलर। त्यसपछि आएर यसलाई मैले सबभन्दा लास्टमा लगेर जान्छु र यो जुन रेक्ट्याङ्गल छ यसमा मैले फेरि क्लिक गरेँ र यहाँनिरबाट म ए टुलमा जान्छु अथवा डाइरेक्ट सिलेक्सन टुलमा गएर यसलाई मैले यो कर्नरलाई चाहिँ कर्नरमा क्लिक गर्छु र कर्नरलाई यसरी मैले शिफ्ट क्लिक थिचेर यो एक भागलाई मात्रै यसरी ड्र्याग गरिदिन्छु र यस गरिदिएँ। तपाईँ देख्न सक्नुहुन्छ यति भइसके पछाडि अब फेरि म यहाँनिर फेरि यही रेक्ट्याङ्गलमा क्लिक गर्छु र फेरि यहाँनिर म डाइरेक्ट सिलेक्सन टुलमा गएर यसमा क्लिक गरेँ र यसलाई हल्का यसरी
मिलाइदिन्छु र यहाँनिरबाट इन्टर गरिदिन्छु। यति भइसके पछाडि यो टेक्स्टलाई मैले हल्का तल सारेँ र यसको कलर पनि मैले यहाँनिरबाट व्हाइट चुज गरिदिन्छु। तपाईँ देख्न सक्नुहुन्छ यो हाम्रो टेक्स्ट खुलिसकेको छ। यति भइसके पछाडि फेरि म यहाँनिर अर्को पनि एउटा रेक्ट्याङ्गल क्रिएट गर्छु। त्यसलाई म रेक्ट्याङ्गल टुलमा जान्छु र त्यसपछि यसरी यहाँनिरसम्म म एउटा रेक्ट्याङ्गल ड्र्याग गर्छु र यसको कलर चाहिँ राखिदिन्छु म यहाँनिरबाट। अहिलेको लागि यो कलर राखिदिएँ र यसलाई मैले सबभन्दा लास्टमा राखिदिन्छु। कलरमा जान्छु र कलरमा गएर यहाँनिर चाहिँ यसमा चाहिँ म यहाँनिरबाट येल्लो कलर चुज गर्छु। जस्तै मैले यहाँनिरबाट येल्लो कलर चुज गरेँ, ओके गरेँ र मैले यहाँनिरबाट अल्ट र डिलिट प्रेस गरेर यो रेक्ट्याङ्गलमा क्लिक गर्छु र यहाँनिरबाट अल्ट र डिलिट प्रेस गरेर यहाँनिरबाट मैले यो कलर चुज गरेँ। यो जुन हाम्रो बिक्री मर्मत तथा तालिम लेखिएको फन्ट छ, यो टेक्स्टको फन्ट, यो चाहिँ मैले ब्ल्याक दिन्छु। त्यसलाई म यहाँनिर कलरमा जान्छु, फेरि यहाँनिरबाट मैले ब्ल्याक कलर चुज गरेँ, ओके गरिदिएँ। फेरि यहाँ टेक्स्टमा आउँछु र अल्ट र डिलिट प्रेस गरेर यहाँबाट यो कलर राखिदिएँ। साथीहरू तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो कलर एप्लाई भइसकेको छ। जुन यो हाम्रो यो अर्को रेक्ट्याङ्गल छ यहाँनिरको रेडवाला रेक्ट्याङ्गल, यसलाई मैले हल्का यसरी माथि लगिदिन्छु। यति गरिसके पछाडि फेरि यो टेक्स्टलाई पनि मैले हल्का माथि सारिदिएँ यसरी र यो हाम्रो येल्लो रेक्ट्याङ्गल छ यसलाई पनि हल्का माथि सारिदिएँ र यो रियलमी लेखेको जुन हाम्रो यो लोगो छ यसलाई चाहिँ मैले यसरी ड्र्याग गरेर अहिलेको लागि यहाँनिर राखिदिएँ। साथीहरू तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो एउटा सिम्बल टाइपको टेक्स्टको डिजाइन यहाँनिर लगभग कम्प्लिट हुन थालिसकेको छ। अब फेरि म यहाँनिर तलको लास्टको हाम्रो जुन टेक्स्ट छ यसमा क्लिक गरेँ र कन्ट्रोल ए ले सिलेक्ट अल गरेर यसलाई मैले यसरी सेन्ट्रलाइज गरिदिन्छु र कन्ट्रोल डी ले डिसिलेक्ट गरिदिन्छु र सेम यो माथिको टेक्स्टलाई पनि मैले यसरी सारिदिएँ र तलको टेक्स्टसँग यहाँनिर सिफ्टले थिचेर यहाँनिर क्लिक गरिदिएँ र यसरी मैले माथिबाट अलाइन मिलाइदिन्छु र यसलाई चाहिँ मैले हल्का यहाँनिर बिचमा ल्याइदिन्छु। तपाईँले पनि यसरी नै आफ्नो डिजाइनको अलाइनहरू मिलाउन सक्नुहुन्छ। यति भइसके पछाडि फेरि म यहाँनिर हाम्रो यो जुन माथिको मोबाइल र तलको लोगोहरू छ यसलाई मैले यसरी सिलेक्ट गरिदिएँ र हल्का यसरी ड्र्याग गरेर तल ल्याइदिन्छु र यो जुन हाम्रो माथिको यो बिचको टेक्स्ट र यहाँनिर एउटा रेक्ट्याङ्गल छ यसलाई पनि मैले हल्का तल सारिदिएँ र यो माथिको जुन टेक्स्ट छ यसलाई पनि मैले यसरी नै हल्का तल सारिदिन्छु। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो कन्टेन्टदेखि लिएर टेक्स्टहरू सबै आइसकेको छ। अब म यहाँनिर यो हाम्रो जुन पछाडिको ब्याकग्राउन्ड छ यसको ब्याकग्राउन्ड चाहिँ हल्का चेन्ज गरिदिन्छु। त्यसको लागि म यहाँनिर ब्याकग्राउन्डमा गएँ र यसको जुन लक छ यसलाई अनलक गरिदिन्छु। त्यसपछि आएर म यहाँनिर कलरमा जान्छु र यहाँबाट व्हाइट अथवा यहाँनिरबाट ग्रिन कलरमा जान्छु र ग्रिन कलरमा गएर यसबाट मैले व्हाइट ग्रिनतिर यहाँनिर हल्का ग्रिन मात्रै भएको ठाउँतिर यसरी कलर चुज गर्छु र ओके गरेँ र अल्ट र डिलिट प्रेस गरेर यहाँनिरबाट एप्लाई गरिदिन्छु। यहाँ तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो यो कलर पनि एप्लाई भइसकेको छ। यसरी नै तपाईँले पनि आफ्नो हिसाबले आफूलाई मन परेको कलरहरू यहाँ कलर बक्समा गएर तपाईँले कुन कलर मनपर्छ त्यसरी नै आफ्नो हिसाबले कलरहरू चुज गर्न सक्नुहुन्छ। यस्तो अहिलेको लागि मैले यही कलरलाई राखिदिएँ। त्यसपछि आएर फेरि म यहाँनिर एउटा रेक्ट्याङ्गल क्रिएट गर्छु। त्यसको लागि म यहाँनिर रेक्ट्याङ्गल टुलमा जान्छु र त्यसपछि आएर यसरी मैले माथिबाट यसरी ड्र्याग गरेर एउटा रेक्ट्याङ्गल क्रिएट गर्छु। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर मैले एउटा रेक्ट्याङ्गल क्रिएट गरिसकेको छु। त्यसपछि आएर यसको जुन स्ट्रोक छ स्ट्रोकमा जान्छु म र यसको स्ट्रोक राखिदिन्छु म यहाँनिरबाट अहिलेलाई 30 px जति, ओके गरिदिएँ र यसको कलर चाहिँ मैले ब्ल्याकै राखिदिन्छु अहिले तत्कालको लागि र यसको जुन बिचको कलर छ यसलाई मैले नो फिल गरिदिएँ र यसलाई मैले सबभन्दा माथि ल्याइदिन्छु। यो जुन रेक्ट्याङ्गल छ हामीले क्रिएट गरेको यसलाई मैले यसरी सारेँ र कन्ट्रोल ए ले सिलेक्ट आउट गरेर यसरी सेन्ट्रलाइज अथवा यसको अलाइन मिलाइदिन्छु। यसरी फेरि म छेउमा आउँछु र यसको पनि मैले कन्ट्रोल टी ले ट्रान्सफर्म गरेर यसरी अलाइन मिलाइदिन्छु र इन्टर गरिदिन्छु। यसै गरी म यहाँनिर लास्टमा आउँछु र कन्ट्रोल टी ले ट्रान्सफर्म गरेर रेक्ट्याङ्गललाई हल्का माथि ड्र्याग गरेर यहाँनिरबाट अलाइन मिलाइदिन्छु र ओके गरिदिन्छु। यति भएपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो रेक्ट्याङ्गल पनि आइसकेको छ। फेरि म यो रेक्ट्याङ्गलमा क्लिक गर्छु र ए टुलले सिलेक्ट गरेर यहाँनिरबाट यसको कलर चाहिँ मैले यहाँनिरबाट रेड राखिदिन्छु। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर यो हाम्रो रेड कलर पनि यहाँनिर एप्लाई भइसकेको छ। रेक्ट्याङ्गल अथवा यसलाई बोर्डर जे भन्दा नि हुन्छ यसरी बोर्डरमा यो पनि एप्लाई भइसकेको छ। साथीहरू फाइनली तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो एउटा सिम्पल टाइपको मोबाइल पसलको लागि एउटा स्ट्यान्ड बोर्डको डिजाइन कम्प्लिट भइसकेको छ। सो साथीहरू तपाईँलाई आजको यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्न नबिर्सिनु होला र भिडियोलाई मन परेमा लाइक सेयर र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको लागि भने भिडियो यति नै। अर्को नयाँ भिडियोमा हामी फेरि भेटौँला।